पोखरामा जारी केपी ओली कप टी20 क्रिकेट प्रतियोगितामा सन्दीप लामिछाने आबद्ध बागमती प्रदेशको टोलीले लगातार 2 जितसँगै सेमी फाइनलमा आफ्नो सिट तय गरेको छ। शुक्रबार बागमती प्रदेशले खेलेको दोस्रो खेलमा कर्णाली प्रदेशलाई 90 रनले हराएको थियो। ओपनर रित गौतम र तेस्रो नम्बर ब्याट्सम्यान ईशान पौडेलले अर्धशतकीय पारी खेली राष्ट्रिय टिमका स्पिन डिपार्टमेन्ट सम्हालेका सन्दीप लामिछानेको क्याप्टेन्सीमा रहेको बागमती प्रदेशलाई अगाडि बढाए। बिहिबार खेलिएको पहिलो खेलमा भने बागमती प्रदेशले मदन भण्डारी स्पोर्ट्सको रातो टोलीलाई 109 रनले हराएको थियो। शुक्रबार खेलिएको खेलमा पोखरा रङ्गशालामा टस जितेर पहिलो ब्याटिङ गरेको बागमती प्रदेशले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 189 रन बनाएको थियो र त्यसलाई जवाफ दिने क्रममा कर्णाली प्रदेशमा 17.3 ओभरमा अल आउट हुँदै 79 रन मात्रै बनाएका थिए। रित गौतमले 59 बलको सामना गर्दै 10 चौका र 2 छक्का प्रहार गर्दै टिमलाई 82 रनको योगदान गरे। 3 नम्बरमा ब्याटिङ गर्न आएका ईशानले 70 रन टिममा स्कोर थपे भने उनले 38 बलमा 6 छक्का र 4 चौका प्रहार गरे। त्यसैगरी प्रतीश जीसीले 12 रन नट आउटको पारी सम्हालेका थिए। कर्णालीबाट बलर दिनेश अधिकारीले 3 विकेट, दिवान पुन र अनुज चनाराले भने 1-1 विकेट हात पार्न सफल भए। बागमती प्रदेशका कप्तानी सम्हालिरहेका सन्दीपले भने त्यस गेममा एकलौटी 4 विकेट चटकाए। उनले 3.3 ओभरमा केवल 9 रन मात्रै खर्च गरे। सन्दीपले यसअघिको पहिलो खेलमा पनि 4 विकेट आफ्नो नाममा दर्ता गरिसकेका थिए। जारी खेलमा 2 खेलमा 8 विकेट सन्दीपको नाममा दर्ता भइसकेको छ। उता कर्णाली विरुद्धको खेलमा दिपेश श्रेष्ठले पनि 2 विकेट हात पारे भने प्रतीश जीसी, रिजन ढकाल र सुभाष खत्री र ईशान पाण्डेले पनि आफ्नो नाममा 1-1 विकेट लेखाएका थिए। उक्त टुर्नामेन्टको समूह एबाट 2 खेलमा 2 खेल जिती 4 अङ्क बटुल्दै सन्दीप लामिछानेले क्याप्टेन्सी सम्हालिरहेका बागमती प्रदेश भने 1 नम्बरमा रहेको छ र उक्त टिम सेमी फाइनलमा प्रवेश गरेको छ। उक्त टुर्नामेन्टको अन्य जानकारीको लागि च्यानल सब्स्क्राइब गर्नु भने नभुल्नुहोला। मिल्नेछौँ अर्को क्रिकेट ब्रेकिङ न्युजमा। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद।